स्केलेटन तयार भयो। हामीलाई 5 वटा कारको मोडल कलर र प्राइस चाहिएको छ। अब तिमीले भेरिएबल तिम्रो इच्छा हो, म चाहिँ एकदमै सिम्पल फर्ममा गर्छु। जस्तो कि मलाई चाहिँ 5 वटा कारको भएको भएर मलाई चाहिँ कसरी लेख्न मन लाग्यो भने मोडल भनेको चाहिँ स्ट्रिङै हुन्छ, किनकि त्यसमा नम्बर र क्यारेक्टर अल्फा न्युमेरिकै हुन्छ, त्यो अल्फाबेट र नम्बर हुन्छ। त्यसैले यसलाई स्ट्रिङै बनाउनु राम्रो हुन्छ। अल्फा न्युमेरिक डेटा स्टोर गर्नु छ, अल्फाबेट र नम्बर मिसिएको छ भने त्यसलाई स्ट्रिङै बनाउने हो, किनकि मोडल भनेको नम्बर मात्रै हुँदैन। जस्तो गाडीको मोडलहरू भनेको जेनेरिक रूपमा सोच्नुपर्छ तिमीले, त्यसैले यसमा म स्ट्रिङै लेख्छु। यसको साइज मैले 10 जति राखिदिन्छु, ठिक छ। एउटा मोडल, अर्को मोडल बनाउनु मन लाग्यो म त्यसैलाई कपी गर्छु सेम, किनकि म 5 वटाको लागि 5 वटै मोडल बनाउँदैछु। म अहिले यसरी नै गर्छु। दोस्रो नाम एउटै हुनु भएन, नाम चेन्ज गरौँ, नाम यसको 1 लेखौँ, मोडल 1। तेस्रो यसको नाम लेखौँ मोडल 2। त्यो मोडललाई त्यो 12 जस्तो देखियो होला। अर्को मोडल 3, अर्को मलाई त यहाँ कपी पेस्ट गर्ने हो, मलाई त केही प्रब्लम छैन। तिमीले कपीमा लेख्नु पर्दाखेरि झर्को हुन्छ, त्यो झर्को भएपछि तिमीले धेरै कुराहरू सोध्छौ भन्ने लाग्थ्यो मलाई, तर गर्दै नगरेपछि त अब झर्को हुने कुरै भएन। अब तिमीलाई 5 वटा मोडल बनाए जस्तै यस्तै तिमीले 5 वटा कलरको लागि पनि 5 वटा रेकर्ड राख्न 5 वटै कलर चाहियो। त्यसैले यो मोडलको ठाउँमा म कलर लेख्छु। मेरो कलरमा कपी गरिदिन्छु, पेस्ट गरिदिन्छु। यसमा पेस्ट गरिदिउँ, मलाई त सजिलो छ। हेर यहाँ त म पेस्ट गर्ने हो यसरी। भेरिएबल बनाउँदाखेरि 5 वटा डेटा राख्नलाई 5 वटा भेरिएबल चाहिन्छ नै, तर तिमीले त्यो 5 वटा डेटा कसरी बनाउने भेरिएबल भन्ने कुरा त तिमीमा भर पर्छ। म चाहिँ फेरि अगाडिकै अवस्थामा फर्किँदैछु। 5 वटा मोडल राखेँ, 5 वटा कलर राख्नलाई, अनि 5 वटा प्राइस राख्नलाई। यसरी नै गर्नुपर्छ भन्ने होइन, तर मैले तिमीलाई देखाउने कोसिस मात्रै हो। 5 वटै प्राइस, प्राइस 1, प्राइस 2, हैन। नामहरू राख्नुभन्दा प्राइसै लेख्नु राम्रो भयो। त्यसैले बरु नम्बर त्यसमा एसोसिएट गर्न पाइन्छ यसरी। प्राइस 4 कपीमा लेख्दाखेरि चाहिँ ध्यान दिनु, तल लेख्ने बानी हुन्छ धेरै मान्छेको सबस्क्रिप्टमा, त्यस्तो लेख्न पाइँदैन कोडमा। हामीले मोडल कलर र प्राइसको लागि 5 वटै भेरिएबल बनायौँ, किनकि 5 वटा कारको लागि 3टा एट्रिब्युट स्टोर गर्नु छ भने चाहिँ हामीलाई 15 वटा भेरिएबल चाहिन्छ। 15 वटा भेरिएबल हामीले बनायौँ। अब यो ग्रुप गरेर यसलाई एरेमा बनाउन सकिन्छ नसकिने भन्ने छैन, तर म त्यतातिर जाँदिनँ अहिले, किनकि मैले तिमीलाई अर्को एउटा कन्सेप्ट बुझाउने कोसिसमा छु। यो झर्को हेरिहालौँ। सबैसँग हामीले युजरसँग हामीले इनपुट माग्नु छ। युजरलाई भनौँ इन्टर मोडल कलर एन्ड प्राइस अफ फर्स्ट कार, यसरी भन्न सकिन्छ। इन्डिभिजुअल डेटा यसरी लिन सकिन्छ। पहिलो कारको मोडल कलर र प्राइस लियौँ। पहिलो कारको मोडल कलर प्राइस लिनलाई तिमीले मोडल लिनु पर्यो स्ट्रिङ %s, त्यसपछि तिमीले कलर लिनु पर्यो %s, त्यसपछि तिमीले प्राइस लिनु पर्यो %। मैले इन्टिजर बनाएको छु। तिनटैको लियौँ, कलर मोडल प्राइस, जुन अर्डर छ त्यही अर्डरमा लेख्नुपर्छ है। मोडल त्यहाँ जसरी भनेको छौ इनपुट यसरी हाल भनेर भनेको छौ प्रिन्टअपमा, त्यसरी नै लेख्नुपर्छ। यो तिमीले लेख्न जानिहाल्छौ, यो लामो मात्रै हो, यो झर्को मात्रै हो, यति हो। यसको पहिलोको इनपुट आइहाल्यो। म यसलाई कपी पेस्ट गर्छु अब, किनकि यही डेटा म अर्कोको लागि पनि लेख्छु। म मिलाउँछु 3 4 5। तिमीलाई क्लिन देखियोस् भन्नलाई मैले यहाँनिर इन्टर हानिदिन्छु है, एक स्टेप तिमीलाई हेर्न सजिलो होस् भनेर मात्रै। हेर अब यो दोस्रोको लागि लिँदैछु अनि यहाँ पनि दोस्रो भन्नु राम्रो हो, सेकेन्ड कार भन्नु राम्रो हो। दोस्रो कारको लागि तिमीले भेरिएबल फरक बनाएको छौ, भेरिएबल फरक युज गर्नै पर्यो। डिफ्रेन्ट डेटा राख्नु डिफ्रेन्ट भेरिएबल चाहिन्छ नै। जसरी तिमीलाई मैले अस्ति पनि भनेको थिएँ क्लासमा, तिमीसँग 1 लिटरको सपोज 5 लिटर तिमीलाई पानी चाहिएको छ, तर तिमीसँग 1 लिटर मात्रै बोतल छ, तिमीलाई 5 वटा बोतल चाहिन्छ भने जस्तै कुरा हो। 1 लिटरको सेम कुरा, डेटा राख्न तिमीलाई त्यही अनुसारले तिमीलाई इन्फर्मेसन चाहियो। तेस्रो कार भनेपछि प्राइस 2, कलर 2, मोडल 2, मैले त्यही अनुसारले रिप्रेजेन्ट गराएको छु मलाई सजिलो होस् भनेर।
चौथो कार भन्यो भने फोर्थ भन्यो यहाँनिर युजरले देख्दाखेरि इन्फर्मेसन सही देखोस् भन्नलाई चौथो 3 यो अल्छी मान्ने कुरा मात्रै हो होला जस्तो लाग्छ मलाई यो त तिमीले इन्डिभिजुअल एउटा डेटा लिन जान्ने मान्छेले धेरैवटा डेटा पनि लिन जानिहाल्छ फिफ्थ पाँचौं कार सर हाम्रो प्राइस त बुझिन भन्यो प्राइस के भन्यो सर प्राइस त इन्टिजर छ अनि हाम्रो त स्क्यानरमा m% छुटेको हो कि ए अँ छुटेछ सरी म मिलाइहाल्छु ल थ्याङ्क यू बेस ओके एड्रेस अफ प्राइस एड्रेस अफ प्राइस एड्रेस अफ प्राइस त लेख्नै पर्छ हामीले एड्रेस अफ प्राइस एड्रेस अफ प्राइस यति भएपछि इनपुट आउँछ पाँचवटा डेटाको हामीले इनपुट लियौँ यो त के गाह्रो भयो र एउटै कुरा रिपिट गरा त हो नि अब डिस्प्ले गरौँ डिस्प्ले गर्दा सेम प्रोसिजर हो पाँचवटा कारको रेकर्ड डिस्प्ले गर्नु छ म यसैलाई कपी गर्छु ल स्क्यानएफलाई किनकि यसैलाई कपी गरेर म यहाँ मिलाउँदा भइहाल्छ म एक दुईवटा कुरा ध्यान दिन्छु जस्तो डिस्प्ले गर्दाखेरि यसमा स्पेस मेन्टेन गरौँ यहाँनिर स्पेस मेन्टेन गरौँ स्पेस मात्रै मेन्टेन गर्ने कि ट्याब लेख्ने त्यो तिम्रो इच्छा हो म चाहिँ स्पेस मात्रै मेन्टेन गरिरहेको छु यसमा मैले डिस्प्ले गर्न खोज्दैछु त्यसैले मैले लेख्नुपर्छ प्रिन्टएफ हैन यो रेकर्ड डिस्प्ले भएपछि अर्को लाइनमा नयाँ लाइनमा आओस् भन्ने चाहन्छु भने म छुट्टै प्रिन्टएफ लेखेर स्ल्यास लेख्न पनि सक्छु अथवा म यसैमा यसरी मिसाउन पनि सक्छु मैले डिस्प्ले गर्दाखेरि यसरी लेख्न सक्छु पहिलो रेकर्ड भयो कहानी लेख्न मन लाग्छ भने लेख कारको रेकर्ड यस प्रकार छ भनेर लेख्न मन लाग्छ लेख त्यो तिम्रो इच्छा हो मैले लेखिनँ मैले चाहिँ मिनिमम कुरा 2टा 3टा 4वटा 5वटा मलाई डिस्प्ले गर्नु छ डिस्प्ले गर्दाखेरि हरेकको नाम छ अब यहाँनिर यसको 1 2 3 4 सो अन यसको पनि 1 2 3 4 अलिअलि दिमाग लाउनेले यहाँ धेरै कुरा सोचिसकेको हुन्छ सोच्यो भन्ने मलाई लाग्छ थाहा छैन तिम्रो इच्छा 2 3 4 हामी लेख्न सक्छौं डेटालाई हामी इनपुट लिन सक्छौं यसको डिस्प्ले गर्न सक्छौं ट्राई गरौँ त्यसको लागि गर्न खोजे अब कार रेकर्ड स्टाइल हामी जुन आधारभूत जुन इनपुट लिन सिकिरहेका थियौं एउटाको रेकर्ड लिन सिकिरहेका थियौं त्यसरी नै हामी धेरैवटाको रेकर्ड पनि यसरी लिन सक्छौं अब यसलाई रन गरेर हेरौं कम्पाइल गरौँ कम्पाइल गरौँ कम्पाइलेसन हुँदैछ केही समस्या भएले भनिहाल्छ केही समस्या देखिएन यसले एक्जिक्युट गरिदियो मैले सिधै रन थिच्छु के ओके अब मोडल कलर प्राइस मा अलिकति ठुलै बनाऊ इन्टर मोडल कलर एन्ड प्राइस अफ फर्स्ट कार मलाई मोडल कलर र प्राइस हाल्नु छ मोडल हाल्नु छ मोडल मलाई सपोज i20 कलर हाल्नु छ मलाई रेड मलाई प्राइस हाल्नु छ 1000 रुपैयाँ इन्टर मोडल कलर एन्ड प्राइस अफ सेकेन्ड कार दोस्रो कारको मोडल हालौं ल पोलो छ यसको कलर ब्ल्याक छ यसको प्राइस ल 2000 छ तेस्रो कारमा जाउँ तेस्रो कार स्विफ्ट छ यो ग्रे कलरको छ र यसको प्राइस ल 2500 छ चौथो कार ओके इन्डिगो छ यसको कलर भनेको ब्ल्याक छ जे लेखे नि हुन्छ त्यो तिम्रो इच्छा है त मैले एक्जाम्पललाई 1500 छ र फाइनल्ली पाँचौं कारको रेकर्ड लियौं कारको नाम सपोज सेभ्रोलेट छ यो रेड कलरको छ र यसको प्राइस 4000 छ सपोज यसरी यसको रेकर्ड आउँछ मैले त्यहाँ स्पेस मात्रै मेन्टेन गरेको छु हैन त्यसैले ओहो आउटपुट त गइ पो हालेछ त तिमीले आउटपुट देख्यौ सबैले हजुर सर ओके म फेरि रन गर्दिन त्यो धेरै समय लाग्छ त्यो तिमीले मैले त्यो हराइहालेछ कि यहाँ मैले अर्को एउटा विन्डो खोल्न खोजेको थिएँ त्यो विन्डो हराएछ ठिकै छ तिमीले आउटपुट देख्यौ भने त्यो पछि भिडियोमा त देखिहाल्छौ भिडियो रेकर्डेड छँदैछ
त्यसैले हामीले यसरी रेकर्ड लिन सक्छौँ र रेकर्ड डिस्प्ले गर्न सक्छौँ। यो तिमीले हेर्दाखेरि एकदमै झर्को लाग्छ, यो हेर्दै झर्को लाग्छ तिमीलाई, लेख्दाखेरि कति झर्को हुन्छ त्यो तिमीलाई थाहा हुन्छ, लेखेर हेर्नुपर्छ त्यही भएर कोड भने अनि मात्रै थाहा हुन्छ मैले के सिकाउन खोजेँ। अब यहाँ हेर हामीले भन्दाखेरि चाहिँ क्वेसनमा हामी कसरी भन्छौँ भन्दाखेरि 5 वटा कार भन्छौँ, 5 वटा कार, यसलाई बन्डल गरेछ। हरेक कार भन्ने बित्तिकै कारमा केही न केही एट्रिब्युट्सहरू हुन्छ। यहाँ त मैले मोडल कलर प्राइसको मात्रै कुरा गरेको छु, तर कार भन्ने बित्तिकै के एट्रिब्युट हुन्छ, कुनै पनि कारको एट्रिब्युट के हुन्छ, हाउ वी क्यान डिस्क्राइब अ कार, कारको के कुराहरू हुनसक्छ, वाट आर द प्रोपर्टिज अफ कार। ल सुनौँ न त तिमीहरूको कुरा, मोडल कलर प्राइस भयो जस्तै अरू के हुनसक्छ, थप कुरा भन त। त्यसको सर अब माइलेजहरू हुनसक्छ। माइलेजको इन्फर्मेसन हुनसक्छ। अर्को सुनौँ न, ल कार तिमीलाई प्रब्लम भयो, कारको प्रब्लम भयो। ल अर्को कुरा भनौँ, सजिलो बनाउँछु म। सपोज पर्सन भन्यो कसैले, पर्सन भन्यो भने कुनै पनि पर्सनलाई डिस्क्राइब गर्ने एट्रिब्युटहरू के हुन्छ। पर्सन मान्छेलाई डिस्क्राइब गर्ने एट्रिब्युट के हुन्छ। एउटा मान्छे र अर्को मान्छे बिचको फरक, यो मान्छे चाहिँ यो हो, यो मान्छे चाहिँ यो हो भनेर चिन्नको लागि आधार के त एट्रिब्युट्स भन्छौँ क्या त्यसलाई। जस्तो यो चाहिँ भेषबहादुर हो, यो चाहिँ शिव हो, यो चाहिँ इन्द्र हो भनेर चिन्ने एउटा आधार त हुन्छ नि त। त्यो आधार के हो, वाट आर द एट्रिब्युट्स द्याट डिस्क्राइब द पर्सन, के हो भन न, सुनौँ न। एउटा आधार त लुक्स भयो सर, फेस। नेमतिरबाट जाऊ न। नेम भयो एउटा, नेम भयो, एज भयो, हाइट भयो, वेट भयो, होइन र? त्यसले कति कमाउँछ, त्यसको इन्कम होला, तिमीले भनेको लुक्स होला, त्यसलाई गेटअप या जे भनौँ होइन त्यो होला, डिस्क्राइब गर्न सक्नु पऱ्यो नि। त्यसको कलर होला, मान्छेको नि कलर भन्छन् होइन, गाउँघोरो, कालो, रातो, के भन्छन्। त्यस्तै त्यसको जेन्डर होला, हुन्छ नि होइन। डिस्क्रिप्सन हेर न कति धेरै हुन्छ। एउटा मान्छेको प्रपर्टी के हुन्छ, त्यसको घर होला, एड्रेस कहाँ छ, त्यसले कति पढाएको छ, त्यसको क्वालिफिकेसन होला, हुन सक्दैन, सक्छ नि। त्यसको डेट अफ बर्थ होला, त्यो मान्छे कहिले जन्म्या, एज माथि भनिसकेर छ। ल ठिकै छ, डिओबी त्यहीँ आयो, ल एउटै कुरा हो। अर्को भनेको त्यो मान्छेले पे गराएको छ भने म्यारिटल स्टाटस होला, होइन होला नि, यस्ता कुराहरू हुन्छ नि। त्यसको बाबाको नाम होला, फादर्स नेम, कति धेरै कुरा हुन्छ भन त। फादर नेम, मदर नेम, धेरै कुराहरू हुन्छ। कुनै पनि मान्छेलाई डिस्क्राइब गर्ने एट्रिब्युटहरू त कति धेरै हुन्छ। तिमीले कुनै पनि प्रोग्राममा 2 जना मान्छेको रेकर्ड ल्याऊ भन्यो, एउटा मान्छेको चाहिँ यी सबै एट्रिब्युटहरू डिफाइन गरिदियो भने तिमी यसरी भेरिएबल बनायो भने त तिमी त मर्छौ त, हो कि हैन? मैले भनेको कुरा बुझ्यौ कि बुझेन मलाई थाहा छैन। यदि तिमीले पर्सनको लागि यसरी रेकर्ड राख्नु पर्यो भने पर्सनलाई डिस्क्राइब गर्ने यति धेरै कुरा, अझ त यहाँ मैले कति धेरै कुरा भनेकै छैन। जस्तो त्यो पर्सनको सिटिजनसिप नम्बर हुन्छ, भोटर्स कार्ड नम्बर हुन्छ, त्यसको अरू धेरै, त्यो काम गर्छ भने त्यसको काम गर्ने कम्पनीको नाम हुन्छ, पर्सनलाई डिस्क्राइब गर्ने। अब एट्रिब्युट त्यसमा हामीले कस्तो डेटा राख्न खोजेको भन्ने हुन्छ, त्यो कुराले असर गर्छ। त्यसो भए यो कुरालाई कसरी चाहिँ बन्डलिङ गर्ने, यदि हामीले चाहिँ यत्रो धेरै भेरिएबलहरूको रूपमा हामीले यो पर्सनलाई हामीले चाहिँ इन्डिभिजुअल रूपमा डिल गर्नुको सट्टा यदि मैले पर्सन भनेर सिधै एउटा सिङ्गल भेरिएबलमा डिल गर्न पाएँ भने, जस्तो यसरी डिल गर्न पाएँ, पर्सन 1, पर्सन 2, पर्सन 3, पर्सन 4 भनेर डिल गर्न पाएँ भने कस्तो राम्रो हुन्छ। जसरी इन्टिजर, क्यारेक्टर, फ्लोट, डबल भनेर म डिल गरिरहेको छु इन्डिभिजुअल डेटा बनाएर तिनीहरूलाई, त्यसरी नै पर्सन पनि एउटा डेटा हो। पर्सनभित्र त धेरै कुरा छ, छुट्टै कुरा हो, त्यो छोडिदिउँ। तर यदि त्यसलाई कलेक्टिभली सोच्न पाइयो भने पर्सन एज अ पर्सन इज अ वान भेरिएबल, सिङ्गल भेरिएबल। P1 इज अ पर्सन, P2 इज एनदर पर्सन, P3 इज एनदर पर्सन भनेर डिल गर्न पाइयो। अनि त्यसपछि P1 को नाम, P1 को एज, P1 को हाइट भनेर डिल गर्न पाइयो भने कति राम्रो हुन्छ होला। मैले भन्न खोजेको कन्टेक्स्टमा तिमी पुग्यौ?
त्यो इन्भाइरोमेन्टमा पुग्यौ, त्यो मैले दिन खोजेको एक्जाम्पलको कन्टेक्स्टमा तिमीले भिजुअलाइज गर्यौ कि गरेनौ, म त्यो सुन्न चाहन्छु। गर्यौ भने म अगाडि बढ्छु, गरेनौ भने म फेरि अर्को एस्पेक्टमा जान्छु। गरेन सर। ओके, त्यसैले कुनै पनि वस्तुलाई, कुनै पनि अब्जेक्टलाई, कुनै पनि हामीले जस्तो घर भन्छौँ, घर भन्ने बित्तिकै घर मात्रै बुझ्छौँ क्या हामी, सिङ्गल एउटा सिङ्गल इन्टिटी हो घर भनेर। तर घरमा त घर मात्रै त हुँदैन, त्यहाँ त धेरै कुराहरू हुन्छन् घरलाई डिस्क्राइब गर्ने प्रोपर्टी। त्यस्तै यहाँ पर्सनमा भने जस्तै हुन्छ, घरमा कतिवटा कोठा छ, कोठाको साइज कति छ, घरमा किचन कतिवटा छ, घरमा टोयलेट कतिवटा छदेखि लिएर घरका हरेक कुराहरू, घरमा कस्ता सामान छन्, ती सबै कुराहरू घरमा आउँछन् नि त, होइन। त्यसैले त्यो कुरालाई सिङ्गल घरको रूपमा डिल गर्न पायो भने ए त्यसको घर र यसको घर भन्न पाइयो भने त राम्रो भयो नि। कुनै एउटा वस्तुलाई एउटा सिङ्गल इन्टिटी भन्छौँ हामी जसलाई, त्यसलाई यदि सिङ्गल रूपमा रिप्रेजेन्ट गर्न पायो भने कति राम्रो हुन्छ होला, मलाई त्यस्तो लाग्छ। त्यसैले त्यसको लागि चाहिँ हामीसँग सी ल्याङ्ग्वेजमा सल्युसन पनि छ। त्यो सल्युसन के हो भने सल्युसन स्ट्रक्चर, त्यसको सल्युसन स्ट्रक्चर हो। हामीसँग सी ल्याङ्ग्वेजमा स्ट्रक्चर भन्ने एउटा डेटा स्ट्रक्चर छ। डेटा जसरी एरे भन्ने छ नि हामीसँग, एरेले चाहिँ सेम टाइपको डेटालाई कलेक्ट गर्छ। जस्तो अघिको केसमा नाम मात्रै राख्नु पर्यो भने नामलाई एक ठाउँमा कलेक्ट गर्न सकिन्छ, एज मात्रै राख्नु पर्यो भने एजमा एक ठाउँमा राख्न सकिन्छ, कलरलाई मात्रै राख्नु पर्यो भने एक ठाउँमा राख्न सकिन्छ, तिम्रो प्राइसलाई मात्रै राख्नु पर्यो भने एउटा एरेमा राख्न सकिन्छ। तर यदि तिमीसँग नेम छ, होइन, एज छ अनि हाइट छ भने यो नेमको टाइप छुट्टै छ, एजको टाइप छुट्टै छ, होइन, सपोज हाइटको पनि टाइप छुट्टै छ भने यो तीनटा डेटालाई एउटा सिङ्गल स्ट्रक्चरमा राख्न पाइयो भने कति राम्रो हुन्छ। यो कुरा त एरेमा राख्न सकिँदैन, किनकि एरेमा त तिमीले सेम टाइपको डेटा मात्रै राख्न सक्छौ। कि तिमीले राख्यो भने नम्बर राख्यो भने नम्बरै मात्रै राख्न पाउँछौ, होइन, तिमीले क्यारेक्टर राख्यो भने क्यारेक्टरै मात्रै राख्न पाउँछौ, होइन। त्यसैले फ्लोट डेटा राख्नु पर्यो भने फ्लोट डेटा मात्रै राख्न पाउँछौ, एउटा कलेक्सनमा एउटा मात्रै कुरा राख्न पाउँछौ। यो तिम्रो एरेको विशेषता हो। एरे भनेको कलेक्सन अफ सेम टाइप अफ डेटा हो। एरे भन्ने बित्तिकै कि यसको कलेक्सन हुन्छ, कि क्यारेक्टरको कलेक्सन हुन्छ, कि इन्टेजरको कलेक्सन हुन्छ, कि त स्ट्रिङको कलेक्सन हुन्छ, जेको पनि हुन पाउँछ कलेक्सन, सेम टाइपको डेटाको कलेक्सन हुन्छ एरेमा। तर मलाई डिफ्रेन्ट टाइपको डेटा, सपोज मानौँ मसँग नेम भनेको स्ट्रिङ हो, नेम त स्ट्रिङै हुन्छ, मान्छेको नाम हो, मान्छेको नाम त नम्बरमा हुने कुरै भएन। एज भनेको सामान्यतया होल नम्बरै हुन्छ, हामी सामान्यतयाको कुरा गर्दैछौँ, तिमीले फ्लोटमा पनि कुरा गर्न सकिन्छ एजलाई, नसकिने चाहिँ होइन। तर सामान्यतया इन्टेजरै हुन्छ। तिमी कति वर्षको भयो भन्दा 10 वर्षको, 20 वर्षको, 5 वर्षको, 100 वर्षको भन्छौँ हामी, त्यो भनेको होल नम्बरमै हुन्छ, एज भनेको इन्टेजरै हुन्छ। हाइट भनेको सामान्यतया फ्लोटमा भन्ने चलन हुन्छ। तिम्रो हाइट कति भन्यो भने मेरो 5 फुट मात्रै त कसैले पनि भन्दैन, 5.5 भन्छ, 5.7 भन्छ, अथवा के भन्छ, होइन, त्यसको फ्लोटमै भ्यालु भन्छ। त्यसैले हामीले सामान्य रूपमा चाहिँ हामी डिफ्रेन्ट टाइप अफ डेटालाई कलेक्ट गर्नु छ भने त्यसको लागि पनि हामीसँग सुविधा छ सी ल्याङ्ग्वेज, द्याट इज द स्ट्रक्चर। जस्तो अघि मैले कुरा गरेको जुन पर्सनको कुरा छ, त्यसलाई कसरी डिल गर्न सकिन्छ भने पर्सनसँग भएको नेम, पर्सनसँग भएको एज, है, पर्सनसँग भएको एज अनि पर्सनसँग भएको हाइट, यो तीनटा जुन डेटा छ त्यो तीनटा डेटालाई हामी यसरी के गर्न सक्छौँ, बन्डलिङ गरेर राख्न सक्छौँ। यो छुट्टा छुट्टै डेटा भएकोले गर्दा यसलाई छुट्टा छुट्टै बनाउने कोसिस गरेको है मैले पनि। यो नेम हो, नेम राख्नलाई राखेको ठाउँ हो, यो भनेको एज राख्नको लागि बनाएको ठाउँ हो, है, यो सी ल्याङ्ग्वेजमा यो सुविधा अभाइलेबल छ, र यो हाइट राख्नको लागि बनाएको ठाउँ हो। तिमीलाई लाग्न सक्छ यो दुईटा चाहिँ किन सानो बनायो, यो चाहिँ किन ठुलो बनायो भने लाग्न सक्छ। जस्तो अघि मैले तिमीलाई याद देखाएको थिएँ सिन्ट्याक्स, त्यो तिमीले धेरैचोटि ट्राई गरिसकेको छौ। त्यसपछि फेरि हेरौँ, मान्छेको नाम राख्न मैले 20 वटा क्यारेक्टर राखेँ, 20 वटा क्यारेक्टर राख्छु भने यो साइज त ठुलो हुन्छ, 20 वटा क्यारेक्टर अटाउनु पर्यो। यहाँ 20 वटा क्यारेक्टर अटाउने भनेको कति राख्नु पर्यो, यसको ठाउँ भनेको 20 वटा क्यारेक्टर राख्न कति साइज चाहिन्छ, 20 बाइट्स। हामीले यसको बारेमा कुरा गरिसकेको छौँ। अब मैले एज राख्नको लागि मैले इन्टेजर बनाएँ, इन्टेजर एज, अनि फ्लोट हाइट राख्नको लागि मैले फ्लोट बनाएँ। अनि यो एजले र यो हाइटले कति स्पेस लिन्छ भन्दा एजले 4 बाइट्स लिन्छ, अनि तिम्रो हाइटले पनि कति लिन्छ, 4 बाइट्सै लिन्छ। किन भन्दा इन्टेजर र फ्लोटले 4 बाइट्स मेमोरी कन्ज्युम गर्छ। त्यसैले यो चाहिँ ठुलो बनाएको, मैले लामो बनाएको, यसमा धेरैवटा कन्टेन्ट अटाउनु छ भनेर हेर्दा पनि चित्रमा भिजुअल्ली पनि त्यो कुरा देखिनुपर्छ, त्यो भयो भने राम्रो हुन्छ।
हुन त कम्प्यारिटिभली 20 र 4 को साइज मिल्दैन, यहाँ छुट्टै कुरा हो, तर कम्प्यारिटिभली यो 20 बाइ 12 ठुलो देखिन्छ, एज र हाइट अलि सानो देखिन्छ हैन। यो जसले गर्दाखेरि हामी डिफ्रेन्ट टाइप अफ डेटा हामी यहाँ कलेक्ट गरिरहेका छौँ। जस्तो मानौ यो तीनटै खालको डेटालाई एउटै ठाउँमा ल्याएर कलेक्ट गर्नु पर्यो भने हामीलाई के चाहिन्छ, सिंगल स्ट्रक्चर बनाउन सकिन्छ। वी क्यान क्रिएट अ स्ट्रक्चर, बन्डल द डिफ्रेन्ट टाइप अफ डेटा, हामी यसरी बन्डल गर्छौँ। त्यसैले अघिको केसमा तिमीलाई मैले सोधेको क्वेसन, कारको रेकर्ड, पर्सनको रेकर्ड, अस्ति क्लास वर्क गराएको थिएँ, मान्छेको नाम, एज, हाइट हैन, कुनै पनि मान्छेको रेकर्ड, त्यो राख्नु छ भने हामी स्ट्रक्चर क्रिएट गर्छौँ र त्यो स्ट्रक्चर बनाउँदा त्यसको भिजुअलाइजेसन तिमीलाई मैले देखाउने कोसिस गरेँ। त्यसपछि म सिन्ट्याक्समा जान्छु, किनकि सिन्ट्याक्स महत्त्वपूर्ण कुरा होइन कहिले पनि। सिन्ट्याक्स त एउटा स्टाइल हुन्छ, त्यो याद गर्ने लेख्न सकिहालिन्छ, तर त्यो किन चाहियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो हामीले यसरी बन्डलिङ गर्न पायो भने हामीले अब एउटा सिंगल अब्जेक्ट भनेर, एउटा सिंगल एन्टिटी भनेर, एउटा सिंगल वस्तु भनेर कुरा गर्न पाउँछौँ। यो कसको भन्दा एकजना मान्छेको, अर्को मान्छेको लागि अर्कै यस्तै स्ट्रक्चर बनाउँछौँ हामी। त्यसैलाई नेम, एज, हाइट भनेर हामी यसरी क्रिएट गर्न सक्छौँ, स्ट्रक्चर क्रिएट गर्न सक्छौँ। यसमा कसैलाई केही भन्नु छ? छैन सर। ओके, थ्याङ्क यू। त्यसो भए हामी अब सिन्ट्याक्समा लागौँ है त। म यो अहिले मैले कोरेको कुरा तिमीलाई मिटिङ च्याटमा राखिदिन्छु, यदि आवश्यक ठान्छौ भने त्यो हेर्न सक्छौ, त्यो तिमीलाई याद पनि हुन्छ यसो क्विक रेफरेन्सको लागि। अब हामी स्ट्रक्चरको सिन्ट्याक्समा लागौँ। हामी सीमा स्ट्रक्चरको कुरा गर्छौँ। यही सीको स्ट्रक्चर पछि गएर के स्टाइलमा चेन्ज भएको हुन्छ अरू ल्याङ्ग्वेजमा सिन्ट्याक्सहरू, तर यसको फाउन्डेसन चाहिँ स्ट्रक्चर नै हो खासमा। अरू धेरै कुराहरू हामीले अरू ल्याङ्ग्वेजहरूमा स्ट्रक्चर भनेर सिधै भेटिँदैन कति ल्याङ्ग्वेजहरूमा, तर त्यसमा अर्को नाममा भेटिन्छ। तर स्ट्रक्चरमा हामीले जे कुरा बुझेछौँ त्यही कुरा नै तिनीहरूले त्यसलाई एक्सपान्सन गरेको हो भनेर भन्न रुचाउँछु म चाहिँ। हुन चाहिँ नयाँ नौलो के न ल्याएँ भन्छन् भन्न चाहिँ, तर त्यो सिन्ट्याक्स खासमा यतैबाट प्रभावित भयो सी ल्याङ्ग्वेजबाट, र डेभलपमेन्ट पनि त्यसरी नै हुने हो। यसमा केही कमजोरी भेटेपछि अनि अर्को ल्याङ्ग्वेज बनाएको हो होइन, केही समस्या भोगेपछि प्रोग्रामरले त्यो नयाँ ल्याङ्ग्वेज बनेको हो। हरेक नयाँ ल्याङ्ग्वेज बन्नु पछाडि केही न केही कारण हुन्छ, त्यो कारण पत्ता लगायो भने त्यो ल्याङ्ग्वेज बुझ्न सजिलो हुन्छ। त्यसैले हाम्रो सी ल्याङ्ग्वेज भनेको किन बनेको थियो त्यो बेला भन्दा, त्यो बेलामा एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा प्रोग्राम लेखिन्थ्यो, एकदमै झर्को भयो एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा प्रोग्राम लेख्दा, किनकि तिमीले त्यसको थोरै काम गर्न पनि धेरै कुरा लेख्नुपर्ने, धेरैवटा लाइन लेख्नुपर्ने होइन। अनि त्यसपछि त्यो नेचुरल ल्याङ्ग्वेज, हामी मान्छेले बोल्ने भाषा जस्तो छ त्यस्तै किसिमको स्ट्रक्चर पनि तयार गर्न नसक्ने, त्यस्तो भएर सी ल्याङ्ग्वेज त्यो बेलामा हाई लेभल ल्याङ्ग्वेजको रूपमा डेभलप गरिएको थियो। भन्न त आजभोलि हाई लेभल नभनेर यसलाई मिडल लेभल पनि भन्छन् कतिले, तर म चाहिँ हाई लेभलै भन्न रुचाउँछु। हुन त योसँग लो लेभलसँग पनि काम गर्न सक्ने सिन्ट्याक्सको स्टेटमेन्ट्सहरू अभाइलेबल छ, त्यसैले यो चाहिँ पावरफुल मानिन्छ सी ल्याङ्ग्वेज। अब स्ट्रक्चरको कुरा गरौँ, सिन्ट्याक्स। यसको सिन्ट्याक्स सिम्पल छ, तिमीले कसरी बनाउँछौ स्ट्रक्चर भन्ने कुरा। त्यसको लागि स्ट्रक्ट भन्ने किवर्ड युज हुन्छ, स्ट्रक्ट किवर्ड। त्यसपछि तिमीले एउटा ट्याग दिन्छौ, त्यो ट्याग भनेको चाहिँ के कलेक्ट गर्नु भनेको छ त्यही अनुसारको ट्याग तिमी राख्छौ होइन। अनि स्ट्रक्चरको सिन्ट्याक्स क्लोज गर्छौ यसरी, ठिक छ। र यसमा तिमीले मेम्बर्सहरू यहाँ राखिदिन्छौ, यु क्यान बन्डल द मेम्बर्स इनसाइड स्ट्रक्चर, सिम्पल छ। त्यो भन्न खोजेको अघिको केसमा जाउँ। सपोज मलाई कारको रेकर्ड बनाउनु छ भने, एक्जाम्पल कारको, अघि कारको एक्जाम्पल थियो, कार बनाउनु छ भने, कारको कुरालाई मेन्सन गर्नु छ भने वी हेभ टु कलेक्ट द कार एट्रिब्युट्स, अथवा भनौँ कारको रेकर्ड स्टोर गर्नु छ भने हामीले के बनाउनु पर्छ स्ट्रक्चर भने, ट्याग नेम भनेको कार हो खासमा, यो बुझियोस् हेर्ने बित्तिकै सजिलो होस् भन्नलाई। अनि कारलाई यहाँ क्लोज गरिदिएँ मैले, सेमिकोलन छ है सिन्ट्याक्समा, याद गर है। यो एकै लाइनमा पनि लेख्न मिल्छ, तर एक लाइनमा लेख्दाखेरि क्लियर हुँदैन भने मैले मल्टी लाइनमा लेख्ने कोसिस गरेको छु। यसको मेम्बर्सहरू के छ भन्दाखेरि, एउटा भनेको हाम्रो मोडल थियो, मोडल कति साइजको थियो, 20 साइजको तिमी राख्न सक्छौ, अथवा 10 साइजको कति थियो त्यो एउटै कुरा हो, साइज तिमीले राख्न सक्छौ। त्यसपछि यसको कलर थियो, कलरको साइज कति थियो थाहा भएन, मैले 10 राखिदिएँ यहाँ। अनि त्यसपछि अर्को भनेको प्राइस थियो, त्यो भनेको प्राइस। हामी यसरी कुनै पनि कारको स्ट्रक्चर क्रिएट गर्न सक्छौँ। अब यो मोडल, कलर र प्राइस, कार, एउटा कारको हामीले के अरे एट्रिब्युट्सहरूलाई कलेक्ट गरेर एउटा कार भन्ने स्ट्रक्चर तयार गरौँ, जसलाई हामी कार भन्ने एउटा इन्टिटीको रूपमा डिल गर्न सक्छौँ। कार एउटा वस्तु हो,
वस्तु हैन, अब्जेक्ट अथवा वस्तु जे भन्न सक्छौ, त्यो एउटा वस्तु हो। त्यो वस्तुलाई हामीले डिस्क्राइब गर्न एउटा के गर्यौँ, त्यसको एउटा टेम्प्लेट तयार गऱ्यौँ, कारको एउटा स्केलेटन तयार गऱ्यौँ। कार भन्ने बित्तिकै के बुझिन्छ, कारमा के कुराहरू छ, के कुराले कारलाई डिफाइन गरेको छ, त्यही कुरालाई हामीले यहाँ लेख्ने कोसिस गऱ्यौँ। वी हेभ डिफाइन्ड दिस स्ट्रक्चर, यो डिफाइन गरेको भन्छ क्या, यसलाई डिफाइन गर्यो। अब तिमीले यो कारको रेकर्ड स्टोर गर्नु पर्यो भने यो कारको भेरिएबल बनाउनु पर्छ। तिमीले जसरी तिमीले इन्टेजरको भेरिएबल बनाउँथ्यौ नि, त्यसरी नै तिमीले कारको भेरिएबल बनाउनु पर्छ। अहिलेसम्म हामीले कारको भेरिएबल बनाएको छैन। यहाँ यो कारको एउटा तिमीले डेफिनेसन मात्रै तयार गरेको, कार भनेको यस्तो हुन्छ भनेर, म कारमा यस्तो यस्तो कुराहरू राख्छु भनेर मात्रै भनेको हो। अब तिमीलाई कार युज गर्नु पर्यो भने कारको भेरिएबल बनाउँछौ। हाउ यु क्रिएट कार भेरिएबल भन्दा सिन्ट्याक्स हेर, यसको सिन्ट्याक्स यताबाट लेख्छु लेफ्ट साइडमा। त्यो भनेको स्ट्रक्ट भन्ने किवर्ड झुन्डेर आउँछ, मान्छे नझुकियोस् भनेर पनि हो यो। अनि कार, सरी कार नलेखौँ, यहाँ ट्याग नेम एक्जाम्पलमा लेख्छु म त्यो। अनि यहाँ भेरिएबल लेखिन्छ क्या, यहाँ चाहिँ भेरिएबल्स हुन्छ। एकभन्दा बढी भेरिएबल्स बनाउन मन लाग्यो भने तिमी कमा दिएर लेख्न पाइहाल्छौ। हामी यसरी भेरिएबल बनाउँछौँ, सिम्पल। त्यसो भए एक्जाम्पल हेरौँ हामी कसरी भेरिएबल बनाउन सक्छौँ भन्दा के लेख्न सक्छौँ। ल तिमी भन त मलाई, कारको भेरिएबल बनाउनु पर्यो, एउटा कार चाहियो, के बनाउनु पर्छ, के लेख्नु पर्छ? सिन्ट्याक्स यही लेफ्ट साइडमा छ, मलाई सपोर्ट गर। स्ट्रक्ट कार, यस स्ट्रक्ट कार। कारको भेरिएबल बनाउने भए एउटा नाम देऊ, तिम्रो इच्छा हो, मैले सी लेखेँ। यसरी भेरिएबल बनाउन सकिन्छ। मलाई दुईटा भेरिएबल चाहियो, कसरी बनाउँछु? स्ट्रक्ट कार, मलाई दुईटा भेरिएबल चाहियो, बना त। बी C1 मलाई 5 वटा भेरिएबल चाहियो, म कसरी बनाउन सक्छु भन त? कमा दिएर भेरिएबल बनाउन सक्छु। ए पढाइछौ नि हामीले, हैन? यस सर। तिमीलाई मन पर्दैन भने तिमीले 5 वटा भेरिएबल यसरी बनाउन सक्छौ, त्यो तिम्रो इच्छा हो, यु क्यान डु इट। ठिक छ? त्यसैले हामीले पढेको कुरा बिर्सिन पाइँदैन क्या। धेरैवटा रेकर्ड चाहिने बित्तिकै तिमी यसो गर्छौ। अघिको प्रोग्रामलाई म फेरि यसरी लेखिदिन्छु एकछिनमा, पक्का त्यो 5 वटा रेकर्डमा जान्छु। पहिले म एउटा रेकर्डको गर्छु, त्यो केही प्रब्लम छैन। त्यसैले हामीलाई स्ट्रक्चर यसरी बनाउन सकिन्छ, यो सिम्पल लजिक छ। भेरिएबल बनाउनलाई जसरी तिमीले इन्टेजर ए इन्टेजर बी भनेर बनाउँछौ, अब तिमीले यो एउटा डेटा टाइप बनाए जत्तिकै हो क्या। खासमा डेटा टाइप त म भन्दिनँ, भन्न पाइँदैन खासमा सी ल्याङ्ग्वेजमा डेटा टाइप भन्न पाइँदैन, तर यसलाई डेटा टाइपको रूपमा बुझ्न पाउँछौ तिमीले। बुझ्नको लागि त जे पनि गर्न पाइयो नि, वी क्यान हाइपोथेटिकल्ली एज्युम त गर्न पाइन्छ नि, हैन? त्यसैले यसलाई डेटा टाइपै क्रिएट गरेको भनेर पनि भन्न सक्छौ। यसमा के मेम्बर्सहरू राख्ने त्यो तिमी डिफाइन गर्छौ। यसलाई भन्दाखेरि चाहिँ हामीले स्ट्रक्चर तयार गरेको भनेर भन्छौँ, एउटा टेम्प्लेट, एउटा डिजाइन, एउटा कुनै पनि कुरालाई हामीले चाहिँ कलेक्ट गरेर त्यो मेम्बर्सहरूलाई एउटा सिंगल इन्टिटीमा बन्डल गरेको भनेर भन्छौँ, बन्डलिङ गरेको। अब सी ल्याङ्ग्वेजमा चाहिँ अझ सस्तो रूपमा भनिन्छ, डिफ्रेन्ट टाइप अफ डेटालाई कलेक्ट गर्नलाई स्ट्रक्चर युज गरिन्छ भन्छ, त्यो सस्तो रूपमा भने हो। तर त्यसलाई हामी ब्रोडली कुरा गर्न सक्छौँ, कुनै पनि कुरालाई सिंगल इन्टिटीलाई डिफाइन गरेको हो, सिंगल इन्टिटी डिफाइन गरेको। त्यसो भए भेरिएबल बनाउन सकिन्छ, समस्या हुँदैन होला, हैन? ओके, अब मलाई सपोज कारको रेकर्ड चाहियो। अब मलाई यो सी भन्ने कार, अब त यो सी भन्ने कार भयो नि त, एउटा कार भनेको एउटा कारमा एक्जाम्पलमा जाउँ। यो सी भन्ने कार मैले त्यही भएर मार्कअप गरेको छु। ल यो सी भन्ने कारको मलाई मोडल चाहियो, कसरी लेख्ने, कस्तो रमाइलो छ। सी भन्ने कारको मोडल चाहियो भने सी डट मोडल लेख्ने हो। मलाई सी भन्ने कारको कलर चाहियो भने सी डट कलर लेख्ने हो। मलाई सी भन्ने कारको प्राइस चाहियो भने सी डट प्राइस लेख्ने हो। यसरी लेख्ने हो, लेख्ने शैली हो। यसले के बुझाउँछ भन्दाखेरि मोडल कसको भन्दा सी भन्ने कारको। यदि अर्को कार बनाएको छ, ए भन्ने कार बनाएको छ नि, ए को मोडल भनेर यसरी लेख्न पाइयो। अब बी को मोडल भनेर यसरी लेख्न पाइयो, सी को मोडल भनेर यसरी लेख्न पाइयो, डी को मोडल भनेर यसरी लेख्न पाइयो। यो क्लियर छ? हजुर सर। अब एरे भेरिएबलमा पनि लागौँ। यदि मैले कारको रेकर्ड बनाउँदा यो स्टाइलमा बनाएको छु, जस्तो मानौँ यो स्टाइलमा, मलाई 5 वटा रेकर्डको लागि मलाई झन्झट लाग्यो एबीसीडी लेख्नलाई, मलाई A5 लेखेँ भने, त्यस्तो गरेको छु भने मैले कसरी लेख्न पाउँछु भन्दा पहिलो कारको रेकर्ड भनेको पहिलो कारको मोडल यसरी लेख्न सक्छु। सिम्पल छ, केही प्रब्लम छैन। दोस्रो कारको रेकर्डको मोडल चाहियो भने A1 को मोडल लेख्न पाउँछु।
तेस्रो कारको मोडल चाहियो भने मलाई A2 को मोडल लेख्न पाउँछु। सिन्ट्याक्स भनेको चाहिँ लेखेर याद हुन्छ क्या, त्यही भएर लेख्नै पर्छ। हेरेर मात्रै यस्तो रहेछ भन्न पाइँदैन, त्यो राम्रो हुँदै होइन, त्यसरी हुँदैन कहिले पनि। त्यही भएर यो स्टाइलको भेरिएबलको नोटेसनलाई मैले यो स्टाइलको भेरिएबलको नोटेसनमा गएँ। यो मोडल भन्ने धेरैचोटि बनाइरहनै परेन, अब यति बनाए पुग्यो क्या। मैले रियुज कसलाई मात्रै गरिरहेको छु, मोडल कलर प्राइसलाई गरिरहेको छु। मेरो भेरिएबलको नाम मात्रै फरक छ, यिनीहरू मैले धेरैचोटि बनाउनु पर्दैन। तर मैले अघिको प्रब्लममा मैले भेरिएबल मोडल कलर प्राइस चाहिँ धेरैचोटि बनाइरहेको थिएँ, हो कि हैन? गर्नु पर्दैन, यसको फाइदा त्यो हो क्या यसको। त्यही भएर तिमीले मोडल कलर प्राइसलाई रिपिट गर्नु परेन। तिमीले अब कारको एउटा सिंगल भेरिएबल बनायो, जसलाई म अब्जेक्ट भन्न रुचाउँछु। यहाँनिर एउटा वस्तु बनायो, त्यो एउटा इन्डिभिजुअल अब्जेक्ट तयार गर्यो, एउटा कारको इन्टिटीको एउटा इन्टिटी सेटको एउटा इन्टिटी तयार गर्यो। त्यो इन्टिटी तिमीले प्रयोग गर्न चाह्यौ यहाँ। त्यसैले यो कारको A0 को मोडल, A1 को मोडल, A0 को कलर, A0 को प्राइस, A1 को मोडल भनेर लेख्न पाइन्छ। यो सिन्ट्याक्स सिम्पल छ, प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई। हाउ वी एक्सेस द मेम्बर अफ स्ट्रक्चर भन्ने कुरा यहाँबाट क्लियर हुन्छ होला। कसैलाई केही छ भने जिज्ञासा छ भने सोधौँ है। यो लेख्ने सिन्ट्याक्स मात्रै हो, सिन्ट्याक्स अब युज गरेर प्रोग्राम लेख्छु म तिमीलाई। बढी अगाडि बढौँ है। हुन्छ सर। यो अहिले कोरेको कुरा पनि म यहाँ राखिदिन्छु, तिमी त्यहाँबाट रेस्पोन्स गर्न सक्छौ पछि आवश्यकता अनुसार। अब म एउटा प्रोग्राम लेख्छु। यहाँ मैले अघि कारको 5 वटा रेकर्ड गरेको छु, म त्यो सुरुमा गर्दैन, सुरुमा एउटाको मात्रै गर्छु। सुरुमा एउटाको मात्रै गरौँ। एउटाको गर्नको लागि म यो सबै हटाइदिन्छु पहिले। म त यो टेम्प्लेट मात्रै कपी गरेको, म यो 5 वटा कार हैन, जम्मा एउटा मात्रै कार। डिस्प्ले राइट प्रोग्राम टु टेक मोडल कलर एन्ड प्राइस अफ अ कार एन्ड डिस्प्ले इट। एउटा कारको मलाई मोडल कलर र प्राइस चाहिएको छ अनि डिस्प्ले गर्नु छ, ठिक छ। भनेपछि मैले अब एउटा स्ट्रक्चर तयार गर्नु पर्यो। सामान्यतया स्ट्रक्चर चाहिँ के गरिन्छ भन्दाखेरि यो मेन भन्ने फंक्सन भन्दा बाहिर बनाइन्छ के, यो ठाउँमा बनाइन्छ है। भित्रै बनाए पनि केही प्रब्लम त हुँदैन, तर यो टेम्प्लेट हामीले बनाउँदाखेरि चाहिँ कारको टेम्प्लेट हामी बाहिरै बनाउँछौँ, कारको स्ट्रक्चर हामी बाहिरै बनाउँछौँ। यसले अटोमेटिकली यहाँ त अटो कम्प्लिट गरिदिइहाल्छ, सेमिकोलन पनि आफै लेखिदिन्छ। तर तिमीले बिर्सिनु हुँदैन है, कपीमा लेख्दाखेरि कारको ब्लकमा सेमिकोलन हुन्छ भनेको स्ट्रक्चरको ब्लकमा सेमिकोलन हुन्छ, फंक्सनको ब्लकमा सेमिकोलन हुँदैन। मेन फंक्सनहरू लेख्दाखेरि सेमिकोलन छैन त्यहाँ, तर स्ट्रक्चर कार स्ट्रक्चर बनाउँदाखेरि तिमीले लेख्नु पर्यो। अब मलाई यहाँ मोडल कलर र प्राइस चाहिएको छ, ल मोडलको 10 राखिदिउँ हैन, अनि त्यसपछि कलरको पनि 10 राखिदिउँ, अनि प्राइसको पनि 10 राखौँ। सरी, प्राइस त कहाँ 10 राख्ने, प्राइस भइहाल्यो, ठिक छ। अब मलाई एउटा कारको रेकर्ड चाहिएको छ, एउटा कारको रेकर्ड चाहिएको छ भने मैले एउटा कारको भेरिएबल बनाउनु पर्यो। कारको भेरिएबल बनाएको यो है, स्ट्रक्ट कार सी लेखेँ, नाम मेरो इच्छा हो। म कमेन्टिङ गरिदिन्छु यहाँनिर, तिमीलाई हेर्न सजिलो होस् भन्नलाई कमेन्टिङ गरिदिन्छु। भेरिएबल अफ कार क्रिएटिङ 1 रेकर्ड अफ कार। एउटा कारको रेकर्ड क्रिएट गर्ने कोसिस गरेको। लेखौँ ल, क्रिएटिङ भेरिएबल टु स्टोर 1 रेकर्ड अफ कार। यो भेरिएबल हामीले एउटा कारको रेकर्ड स्टोर गर्न क्रिएट गरेको। यो सी भन्ने बनाउने बित्तिकै के हुन्छ भने नि, यो पनि बुझ्नु जरुरी छ। मैले सी भन्ने भेरिएबल बनाउने बित्तिकै यो सी भन्ने भेरिएबलमा चाहिँ यो जुन 3टा मेम्बरहरू छ नि, मोडल कलर र प्राइस, यो आफै अटोमेटिकल्ली क्रिएट हुन्छ क्या मेमोरीमा। मोडल कलर, सरी कलर दुईटैको साइज सेम छ, त्यही भएर मैले 10-10 बनाइरहेको छु है, सेम साइजको बनाउनु पर्यो नि। प्राइस भनेको जम्मा 4 बाइट्सको हुन्छ, त्यसैले 4 बाइट्स यतिको हुन्छ होला। यो यसरी क्रिएट हुन्छ क्या खासमा। यो चित्र भिजुअलाइज गर्यो भने तिमीलाई सजिलो हुन्छ। यो खासमा मोडल हो, यो भनेको हाम्रो कलर हो। राख्नको लागि हरेक कुरा राख्नु पर्यो नि त हैन, राख्ने ठाउँ चाहियो नि त, त्यसको भेरिएबल त बन्नु पर्यो नि त। अनि यो प्राइसको लागि बनेको ठाउँ हो, यो मेम्बरहरू यसरी क्रिएट हुन्छ। तर यो पुरै कुरालाई एक्सेस गर्न हामी चाहिँ सी को सहयोगमा एक्सेस गर्छौँ। भनेको मलाई यहाँनिर मोडल राख्नु पर्यो, I20 राख्नु पर्यो, सपोज यहाँ मोडल I20 राख्नु पर्यो, यहाँ कलर भनेको मलाई रेड राख्नु पर्यो, अनि यहाँ मलाई प्राइस भनेको चाहिँ सपोज 1000 राख्नु पर्यो भने मैले कसको सहयोगमा राख्छु, कसरी राख्छु भने यही कुरालाई हेर,
मैले सी को मोडलमा 120 राख्नु I20 राख्नु पर्यो, कलरमा रेड राख्नु पर्यो, प्राइसमा राख्नु पर्यो भने कसरी राख्छु मैले त्यसमा भ्यालु असाइन गर्न सक्छु। जस्तो कि प्राइसको एउटा एक्जाम्पल देखाउँछु। सी डट प्राइसमा मैले 1000 राख्नु पर्यो, 1000 लेख्न सक्छु यसरी। ठीक छ? यो क्लियर छैन? अघि हामीले कुरा गरेको थियौँ यो। म अहिले चाहिँ युजरसँग इनपुट माग्दैछु, म आफै असाइन गर्दैन। आफै असाइन गर्दा पनि कसरी असाइन गर्न सकिन्छ म त्यसको बारेमा पनि तिमीसँग कुरा गर्छु हैन। अहिले चाहिँ म युजरसँग इनपुट माग्छु किनकि अघि मैले गरेको प्रोग्रामको एक्जाम्पल नै गरिदिने कोसिसमा छु। अनि त्यो भएपछि इनिसियलाइज कसरी गर्ने म अर्को एक्जाम्पलमा गरौँला। अहिले चाहिँ यसरी नि हेरौँ। त्यही भएर भ्यालु असाइन गर्नु छ नि हामी यसरी स्ट्रक्चर क्रिएट हुन्छ भन्ने बुझ्नु पर्यो। सपोज यहाँ मैले सी भन्ने एउटा कार मात्रै बनाएँ, डी भन्ने पनि बनाएको भए यो कस्तो हुन्थ्यो भन्दाखेरि डी को लागि पनि अर्को छुट्टै ठाउँ बन्थ्यो। खासमा डी को लागि पनि छुट्टै ठाउँ बन्छ। त्यो भनेको तिम्रो डी को लागि पनि तिम्रो मोडल र कलरको लागि छुट्टै ठाउँ बन्छ नै। यो चित्र बनाएर लेख्ने कोसिस गर्नुपर्छ तिमीले पनि। भिजुअलाइज गर्यो भने तिमीलाई सजिलो हुन्छ। यो मोडल कलर र प्राइसको लागि फेरि छुट्टै ठाउँ बन्छ क्या यो। त्यसैले तिमीले हरेक इन्डिभिजुअल भेरिएबल बनाउने बित्तिकै त्यसले कति स्पेस लिन्छ भन्ने कुरा पनि तिमीले थाहा पाउनुपर्छ। यहाँनिर यो स्ट्रक्चर जुन भेरिएबल छ यो स्ट्रक्चर भेरिएबलले कति स्पेस लिन्छ भन्न सक्छौ मलाई? यसले यो डी को लागि छुट्टै बन्छ, सी को लागि छुट्टै बन्छ। मैले अर्को ई भन्ने बनाएँ नि ई को लागि पनि छुट्टै बन्छ। भेरिएबल हरेकको आफ्नै बन्छ, हामीले केही गर्नै पर्दैन। यो मोडल कलर प्राइस अटोमेटिकल्ली हरेक भेरिएबलमा जान्छ। यो सी मा पनि जान्छ, डी बनाए पनि डी मा पनि जान्छ। त्यसो भए यो पुरै यो जुन मैले सी भन्ने भेरिएबल बनाएको छु, सी भन्ने भेरिएबलले साइज चाहिँ कति लिन्छ, स्पेस कति लिन्छ यो सी भन्ने भेरिएबलले भन्न सक्छौ? यो केसमा 24 बाइ। यस, थ्याङ्क यू। किनकि तिमीले सिधै क्याल्कुलेट गर्न सकिहाल्छौ। हामीले अघि यहाँ भनेको छौँ मोडल भनेको हाम्रो 10 बाइट्स, कलर भनेको 10 बाइट्स, प्राइस भनेको 4 बाइट्स, टोटल जोडा 24। त्यसैले यो सी भन्ने भेरिएबलले लिने साइज भनेको 24 हो। र यो तिमीलाई शङ्का लाग्छ भने चेक गरेर हेर्न पनि सकिन्छ। सी ल्याङ्ग्वेजमा सुविधा छँदैछ, साइज अफ भन्ने अपरेटर छँदैछ। साइज अफ भन्ने अपरेटरमा सीलाई यसरी आर्गुमेन्टमा पास गरेर प्रिन्ट एफमा डिस्प्ले गर्यो भने यसले साइज देखाइदिइहाल्छ। चेक गर्दा हुन्छ, त्यो समस्या भएन। यसरी हामी साइज हेर्न सकिहाल्छौँ, साइज क्याल्कुलेट गर्न सकिन्छ त्यसरी। ओके, मैले अहिले यहाँ तिमीलाई देखाएको कुरा, यो चित्रमा कोरेको कुरा मैले यहाँ देखाएँ। अब म प्रोग्राममा अगाडि बढ्छु। अब मसँग मोडल कलर र प्राइस राख्ने ठाउँ पनि बनिसकेको छ। अब म युजरसँग इनपुट माग्छु। अघि जसरी मागेको छु युजरसँग सेम इनपुट माग्ने हो। इन्टर एउटै कुरा हो। इन्टर लेख्ने शैली त सबै कुरा हो। इनपुट लिने र आउटपुट दिने तरिका मात्रै चेन्ज भयो, भेरिएबल युज गर्ने तरिका मात्रै चेन्ज भयो। हामी त्यही भेरिएबल कसरी युज गर्ने भन्ने कुरा नै सोचिरहेछौँ। हामी त ल्याङ्ग्वेज सिकिरहेको छौँ नि त अहिले। मोडल कलर एन्ड प्राइस अफ अ कार, एउटा कारको मलाई मोडल कलर प्राइस चाहियो। स्क्यान एफ। अब तिमीले तीनटा इनपुट लिनु छ, दुईटा स्ट्रिङ छ, एउटा तिमीसँग अघि लेखेको कोड एक्ज्याक्टली सेम छ। तिमी कम्पेयर गर्न सक्छौ। अघिको कोड तिमीसँग त्यहाँनिर साइडमा छँदैछ, मैले हैन कुरा गरेकै छु। अब तिमीले इनपुट लिनको लागि मोडल कसरी लेख्नुपर्छ भन्दा सी को मोडल लेख्नु पर्यो। मोडल मात्रै लेख्न पाइँदैन है अब यो सी को मोडल, किनकि अब यो मोडल कारभित्र छ, कारले बन्डल गरेको छ, त्यसले कारले इन्क्याप्सुलेट गरेको छ हैन। कारभित्र हामीले त्यसलाई बाइन्ड गरेको छौँ। बाइन्ड गरेपछि हामीले कारको भेरिएबल मार्फत मात्रै त्यसलाई एक्सेस गर्न पाउँछौँ। यहाँनिर मोडल मात्रै लेख्यो भने गल्ती हुन्छ, किनकि मोडल भन्ने भेरिएबल तिमीले इन्डिपेन्डेन्ट रूपमा बनाएकै छैनौ र इन्डिपेन्डेन्ट रूपमा युज गर्नै पाइँदैन त्यसलाई। कलर सी डट कलर, र अब इन्टेजर हो, यसले अघि मलाई सम्झाएको थियो। प्राइसको लागि सी डट प्राइस। अरू केही फरक पर्दैन, अरू सबै कुरा सेम हो, एउटै कन्सेप्ट हो। फरक यति हो, लेख्ने शैली मात्रै फरक हो। भेरिएबल लेख्ने शैली हेर, कलर मात्रै लेख्दै थियो अघि, अब तिमीले सी डट कलर लेख्दैछौ, सी डट मोडल लेख्दैछौ, यहाँ सी डट प्राइस लेख्दैछौ। एड्रेस अफ लेख्ने नलेख्ने कुरा त त्यो हाम्रो इन्टेजर डेटा छ भने लेख्नै पर्छ, स्ट्रिङ छैन भने, स्ट्रिङ छ भने नलेख्ने हो हैन। स्ट्रिङ बाहेक अरू सबैमा लेख्नै पर्छ, यो हामीले सबैले जानेको कुरा। यति भएपछि इनपुट आयो, अब डिस्प्ले गरिदेऊ। डिस्प्ले गर्नलाई यसैलाई डिस्प्ले गरिदेऊ, कपी पेस्ट है। डिस्प्ले गरेँ मैले, स्क्यानर ठाउँमा प्रिन्ट एफ लेखेँ भइहाल्यो। मैले प्रिन्ट एफ डिस्प्ले गर्दाखेरि स्पेस मेन्टेन गरौँ। डिस्प्ले गर्दा स्पेस मेन्टेन गर्नुपर्छ। एउटा मात्रै भएको भएर स्ल्यास एन लेखिनँ मैले त्यहाँ, यो एम% हामीले लेख्न पाएनौँ।
यदि भएपछि हामीले इनपुट लियौँ एउटा स्ट्रक्चरको एक्जाम्पल गर्दैछौँ कार स्ट्रक्चर कार अथवा कार स्ट्रक्चर भनौँ कार स्ट्रक्चर सी कम्पाइल गरौँ ठिक छ होला ठिक छ यसलाई एक्जिक्युट गरौँ इन्टर मोडल कलर एन्ड प्राइस अफ कार यो अघि देखेको कुरा र अहिले देखेको कुरा एक्ज्याक्टली सेम छ हाम्रो लेखाइ मात्रै फरक भएको छ हैन अब सेम कुरा लेखौँ जस्तो मैले त्यहाँ i20 को एक्जाम्पल दिएको थिएँ i20 रेड 1000 ले काम गर्छ तिमीले इनपुट लियौ यो इनपुट लिएको हो मैले यहाँनिर आउटपुटको लागि आउटपुट हो भनेर भनेको छुइनँ केही पनि भनेको छैन यतिकै डिस्प्ले गरिदिएको छु दिस इज द आउटपुट हैन मैले यहाँनिर प्रिन्टएफ लेखेर डिस्प्ले गरेको छु इन्टर गरेको कार्डको रेकर्ड यो हो भनेर लेख्न मन लाग्छ भने लेखे हुन्छ एउटा प्रिन्टएफमा त्योभन्दा अगाडि कहानी लेख्न मन लाग्छ भने तर मैले तिमीलाई सिकाउने पर्पज भएकोले गर्दाखेरि म अर्गनाइजेसनमा ध्यान दिँदैन सुरुमा अर्गनाइजेसनमा ध्यान दिने काम तिम्रो हो तिमीले समस्या भोगेपछि अर्गनाइज गरिहाल्छौ अर्गनाइजेसन सिकाउनु पर्छ जस्तो मलाई लाग्दैन त्यो इन्डिभिजुअलको आफ्नो विशेषता हुन्छ कसरी अर्गनाइज गर्ने हामी आफैले आफ्नो अर्गनाइजेसन गर्न सिकेका हुन्छौँ जस्तो कि तिमीले लुगा लगाएपछि त्यो लुगा कसरी मिलाएर लगाउनु पर्छ भन्ने कुरा अर्कोले सिकाएर हुँदैन त्यो तिमी आफैले आफूलाई कम्फर्टेबल हुने तरिकाले मिलाएर लगाउँछौ एक्ज्याक्टली सेम कन्सेप्ट हो त्यही भएर अर्काले रटाउनु पर्छ जस्तो लाग्दैन मलाई म्यानेज कसरी गर्ने भनेर अर्काले सिकाउनु पर्छ जस्तो मलाई लाग्दैन अर्गनाइज कसरी गर्नुपर्छ अर्कोले भन्नुपर्छ जस्तो लाग्दैन तर त्यसको लागि के टेक्निक्सहरू छन् त्यो चाहिँ भनिदिनुपर्छ अरूले टेक्निक्स भनिदिएपछि तिमीलाई कुन मनपर्छ त्यो तिमीले गर्छौ कति त नयाँ टेक्निक पनि आफै फर्मुलेट गर्छौ यो लेख्न सकिन्छ अब त्यसो भए स्ट्रक्चर बनाएर सकिन्छ सर यो भन स्ट्रक्ट सी कार भन्ने कार सी भन्ने हामीले जुन गरेको छौँ नि मेनदेखि पनि हो त्यो चाहिँ त्यहीँनिर गर्नुपर्ने हुन्छ कि हामीलाई जहाँ चाहिन्छ त्यहीँ गर्ने हो सर भेरिएबल बनाएको हो यो सर जस्तो अब त्यहाँनिर मलाई यो स्ट्रक्चर भन्दा बाहिर काम गर्ने भेरिएबल चाहियो भने स्ट्रक्चर भन्दा बाहिर काम गर्ने भन्नाले सर जस्तो मलाई अब यहाँ लुप चाहियो एउटा भने लुपको भेरिएबल चाहियो भने इन्ट आई कहाँ गर्ने सर मैले त्यहीँ यो त भेरिएबल बनाएको हो नि यो तिमीले भेरिएबल बनाएको जसरी तिमीले इन्टिजर क्यारेक्टर फ्लोट भेरिएबल बनाउँछौ त्यस्तै यो पनि एउटा भेरिएबल बनाएको हो यो भेरिएबल हो है भेरिएबल जहिले पनि तिमीले ब्लकको सुरुवातमा बनाउनु पर्छ यो हामीले कुरा गरिसकेका छौँ अब तिमीलाई इन्टिजर क्यारेक्टर फ्लोट चाहिन्छ भने यसको मास्तिर बनाए पनि भयो है यसको तलतिर बनाए पनि भयो त्यो तिम्रो इच्छा हो पाइन्छ यो किनकि यो भेरिएबल नै हो फरक यति हो यो हामी आफैले डिफाइन गरेको स्ट्रक्चरको भेरिएबल हो हामीले आफैले डिफाइन गरे नि त यो कार भनेर हजुर सर अब यो त्यसैले हामीले यसलाई चाहिँ भेरिएबल नै सम्झिने अब यो चाहिँ मान्छे झुकिन्छ जस्तो यो खासमा पछि अर्को ल्याङ्ग्वेज सी प्लस प्लसमा चाहिँ यसो गर्न नि पाइन्छ क्या सी प्लस प्लसमा चाहिँ यो अर्को ल्याङ्ग्वेजमा तिमीले पढ्नुपर्छ हैन अर्को सेमेस्टरमा आइहाल्छ सी प्लस प्लसमा चाहिँ यो पनि गर्न पाइन्छ त्यो सी ल्याङ्ग्वेजबाटै बनेको ल्याङ्ग्वेज हो सी प्लस प्लस भन्दा त्यसैले यो सबै काम लागिहाल्छ तर यहाँ चाहिँ सी ल्याङ्ग्वेजमा चाहिँ हामीले यो स्ट्रक्ट भन्ने किवर्ड पनि झुन्ड्याउनै पर्छ भेरिएबल बनाएकै हो यो अर्कै गरे हैन युजर डिफाइन्ड भेरिएबल भनेर भने पनि हुन्छ यसलाई यो भेरिएबल क्रिएट गरेको नि तिमीले टाइप डेटा टाइप क्रिएट गरेको हो क्या खासमा एक किसिमको अब यहाँ डेटा टाइप भनेर भन्दैन सी ल्याङ्ग्वेजले त्यही भएर त्यतातिर जाँदैन म त्यो नाम पनि बोल्दिनँ म यहाँनिर हैन तर तिमीले त्यसरी सम्झिन सक्छौ अब यो भेरिएबल तिमीले यहीँ भित्र नबनाउने बाहिर बनाउने भए बाहिर बनाउन पनि पाइन्छ भनेको यहाँ बाहिर बनाउन पनि पाइन्छ क्या बनाउनु चाहिँ यो भेरिएबल म यहाँ भित्र बनाउँदिनँ हैन म यहाँ बाहिर बनाउँछु भन्छौ भने यहाँ बाहिर बनाउन पनि पाइन्छ म यहाँ भित्र बनाउँदिनँ भन्न पनि पाइन्छ पाइन्छ ठिक छ तर तिमीले जस्तो प्रिन्टएफ लेखिसकेपछि चाहिँ लेख्न पाउँदैनौ किनकि त्यो भेरिएबल बनाएकै हो त्यो स्टेटमेन्ट भेरिएबलै हो तिमीले यो स्ट्रक्चरको यो स्टेटमेन्ट यो जुन छ यसलाई चाहिँ तिमीले यहाँ चाहिँ लिएर आउन पाउँदैनौ भनेको बिचमा लिएर आउन पाउँदैनौ ब्लकको बिचमा कहिले लेख्न पाइँदैन ठिक छ भेष ठिक छ सर अर्को कुरा पनि छ भेरिएबल यो बनाउँदाखेरि स्ट्रक्ट कार हामीसँग यसैमा छ भेरिएबल यिनेरी बनाउन पनि पाइन्छ क्या यो सेमिकोलन र कमा यो कर्ली ब्रासको बिचमा मलाई सी भन्ने भेरिएबल यहीँ बनाउन मन लाग्यो भने यहीँ बनाउन पनि पाइन्छ त्यो भएपछि यो बनाउनै पर्दैन यो अर्को तरिका हो भेरिएबल बनाउने
किनकि यो भेरिएबलको त तिम्रो स्ट्रक र कार त यहीँ छ नि त, लेख्नु परेन नि हामीले। यसलाई क्लोजिङ गरेको त यो सेमिकोलनले हो नि त यहाँ, त्यो भएर सेमिकोलनभन्दा अगाडि यहाँ लेख्न पाइन्छ यसरी। यो कतिजनालाई मनपर्छ यो तरिका, तिमीलाई के गर्छ मलाई थाहा छैन, तिमीलाई मन पर्यो कि मन परेन देख्दाखेरि चाहिँ? इन्ट्रेस्टिङ रहेछ मन सर। पर्छ। ल ठिक छ, ले युज गर्न पाइन्छ यो, म यही युज गरेर गरिदिन्छु यहाँ। हेर ल, कम्पाइल गरौँ ल है, हेर यसरी लेख्न पनि पाइन्छ, छोटो पनि भयो नि त होइन, छुट्टै लेख्नु पनि परेन नि त। कम्पाइल गरिदिउँ, काम गर्छ। ठिक छ, यसलाई एक्जिक्युट गरौँ, सेम कुरा, अर्कै भ्यालु हालौँ ल, I10 कलर ब्ल्याक, प्राइस 2000, काम गर्छ करेक्टली, सेम कुरा हो। तिम्रो इच्छा हो त्यो, तिमी कहाँ लेख्ने भन्ने कुरा, तरिका मैले तिमीलाई भन्ने, अब तिम्रो इच्छा। तर तिमीलाई अब अरू भेरिएबल थप्न मन लाग्यो भने यहाँ यो लेखिसकेको छौ, कपीमा कोर्नु त भएन नि त होइन, अनि त्यही भएर यहाँ तल आएर थप्ने हो क्या भेरिएबल चाहिँ। अनि यहीँ बाहिर पनि थप्न पाइन्छ, बाहिर थप्ने भए फेरि स्ट्रक लेख्नै पर्यो, सेमिकोलन लेखिसकेपछि त फेरि त्यसमा उ गर्न पाइएन नि होइन, मैले अर्को एउटा भेरिएबल थप्नु पर्यो नि, यसरी लेख्नै पर्यो। यो चाहिँ यसरी बाहिर थपे पनि भयो, अथवा तिमी यो मेनको पार्टमा कपीमा त यसरी लेखेको हुन्छ, यहाँ थपे पनि भयो। भेरिएबल चाहिँ तिम्रो यही लाइनमा कन्टिन्यू गरे पनि भयो, भेसले भने जस्तो लुप भेरिएबल यहीँ बनाए पनि भयो, यो प्रब्लम छैन है त। ओके, अब हामी लागौँ अर्को कन्सेप्टमा, त्यो भनेको होइन म पढाउँदिनँ, क्लास वर्क दिन्छु एउटा, तिमी क्लास वर्क गर पहिले, क्लास वर्क है त तिमीलाई, किनकि एउटा स्ट्रक्चरको क्लास वर्क पनि तिमीले गर्नु पऱ्यो नि, नभए मैले मात्र थपेर काम छैन। क्लास वर्क चाँडो गर्नुपर्छ है, तर 5 मिनटमा, छोटो दिन्छु क्वेसन। राइट प्रोग्राम टु टेक नेम, एज एन्ड हाइट of a person and display। 5 मिनटमा सक्नुपर्छ है यो क्वेसन। राइट प्रोग्राम टु टेक नेम, एज एन्ड हाइट अफ अ पर्सन एन्ड डिस्प्ले। अब तिमी अर्को तरिकाबाट गर्न पाउँदैनौ, अहिले चाहिँ स्ट्रक्चरै बनाउनुपर्छ है, मैले तिमीलाई स्ट्रक्चर पढाएको हो नि त, त्यही भएर स्ट्रक्चरै युज गर्न तिमीले जान्नुपर्छ। त्यही भएर मैले अहिले जुन स्ट्रक्चरको सिन्ट्याक्स लेखेको छु, जुन स्ट्रक्चरको सिन्ट्याक्स मैले तिमीलाई देखाएको छु, त्यही स्ट्रक्चरको सिन्ट्याक्स तिमीले लेख्नुपर्छ। स्ट्रक्चरको सिन्ट्याक्स तिमीले अहिले मैले देखाएको बिर्सिसक्यौ भने तिमी मिटिङ च्याटबाट एक्सेस गर्न सक्छौ, मिटिङ च्याटमा छ। 7:23 भएछ, 7:28 तिमीले यो मलाई प्रब्लम पठाइसकेको हुनुपर्छ है त, नभए म हेर्न भ्याउँदिनँ।
ओके टाइमभन्दा पहिले नै आइपुग्यो यस बेसको ठिक छ name is an height of a person and display बेसलाई एउटा सजेसन ल सुन्दैछौ सर ओके त्यो जुन तिमीलाई क्वेसनमा पर्सनको नेम इज हाइट भनेर भन्यो नि हैन भनेपछि तिमीले स्ट्रक्चर बनाउँदा पनि त्यहाँ डेटा लेख्ने हैन क्या त्यो पर्सन लेख्ने हो नभए त एउटा स्ट्रक्चर र अर्को स्ट्रक्चरको बीचमा तिमीले कसरी भिन्नता क्रिएट गर्छौ यो चाहिँ पर्सनको हो यो चाहिँ कारको यो चाहिँ घरको यो कलेजको भन्ने कुरा हुनु पर्यो नि त हैन हजुर सर त्यही भएर रियल वर्ल्डमा जति पनि इन्टिटीहरू छन् ती इन्टिटीहरूलाई रिप्रेजेन्ट गर्ने हो क्या स्ट्रक्चर भनेको त्यसरी सम्झिने हो अनि त्यसको नाम पनि त्यसरी नै लेख्ने हो बन्डल गरेको हो नि त त्यही भएर डेटा नलेख्नु है क्वेसनमा पर्सन भनेको छ पर्सनै लेख्ने हो ठिक छ यस सर अबदेखि त्यो गल्ती त हुँदैन हेर हैन गल्ती त हुँदै होइन काम गरिहाल्छ तर त्यो हेर्दा पनि रिडेबल पनि बनाउनु पर्छ नि त प्रोग्रामलाई प्रोग्राम त एक्जिक्युट गराउने मात्रै होइन नि त हामीले हैन पढ्न पनि सजिलो बनाउनु पर्छ नि त प्रोग्राम त्यही भएर ठिक छ तिमीले मैले देखाएको सर्टकट स्टाइलको सिन्ट्याक्स युज गरेछौ ठिक छ भेरिएबल बनाउँदाखेरि त्यो चाहिँ सजिलो हुन्छ इन्टर नेम इज एन्ड हाइट यस नेम इज एन्ड हाइट आयो गुड डिस्प्ले गर्यो ठिक छ मिल्छ बेस शिवको पनि आयो ओके म यहाँ जसको जति 30 सम्म जसको आइपुग्छ म हेर्दिन्छु त्यसपछि बाइ बाइ गर्छु है त ओके पर्सन नेम इज हाइट भेरिएबल दिए शिवले चाहिँ अर्कै युज गर्यो तर शिव तिमीले ब्लक मेनको ब्लकै छुटायो मेन भन्ने फङ्सनको ब्लक हुन्छ नि हैन र मेन भन्ने फङ्सनको ब्लकै छैन त्यहाँ ब्लक भनेको बुझ्छौ नि शिव सुनिरहेछौ हजुर सर तिमीले अर्को गल्ती पनि गर्यौ त्यो गल्ती के भने पहिलो कुरा त मेनको ब्लकै छैन दोस्रो गल्ती भनेको तिमीले नेम इज हाइट सिधै लेखेछौ नेम इज हाइट सिधै लेख्न पाइदैन त्यो गल्ती भयो देखिरहेछौ हजुर सर त्यो त मेम्बर हो नि हैन मेम्बर अफ स्ट्रक्चर हो नि त मेम्बर अफ स्ट्रक्चरलाई त तिमीले स्ट्रक्चर भेरिएबलबाट मात्र एक्सेस गर्न पाउँछौ मेम्बर अफ स्ट्रक्चर क्यान बी एक्सेस्ड ओन्ली विथ स्ट्रक्चर भेरिएबल यो तिमीले बिर्सन पाउँदैनौ यो चाहिँ तिम्रो सिन्ट्याक्स मेरो क्लासको भिडियो हेर्नु यदि तिमीलाई समस्या हुन्छ भने अथवा त्यो क्लासको भिडियो हेर्नु पर्छ भन्ने छैन किताब पढ्दा नि हुन्छ किताब भेटिहालिन्छ कम्प्लिट रिफरेन्स इन सी भन्ने किताब पढ्नु यदि तिमीसँग हार्ड कपी किताब छ भने त सी इन डेप्थ भन्ने किताब त्यो धेरै राम्रो छ त्यो मैले तिमीलाई पहिले पनि भनेको थिएँ नवीनजीले मेसेज डिलिटेड भन्दैछ पठाएर पनि डिलिट किन गर्नु पर्यो होला र प्रसुनको रिसिभ गरेँ मैले नेम इज हाइट बन्यो त्यसपछि मेन फङ्सनमा गयो पर्सनको भेरिएबल बनायो पर्सनको नेम लियो पर्सनको एज लियो हाइट लियो यस ठिक छ प्रसुन मिल्छ ओके आज हामी यति गर्छौँ अरूले पनि गरेर पठाइदेऊ मलाई हैन अनि त्यसपछि हामी काम गरौँला तिम्रो होमवर्क दिन्छु अलिकति अब तिम्रो होमवर्क तिमी होमवर्क चाहिँ गर्ने बानी गर तिमीलाई सजिलो हुन्छ योभन्दा अगाडि दिएको क्वेसन छ भने हिजो अस्तिको क्लासमा गरेको क्वेसन छ भने त्यसलाई पनि स्ट्रक्चरमा गरेर आऊ क्वेसन मिल्ने खालको क्वेसन छ भने मलाई त्यस्तो लाग्छ नभए यहीँ हेर ल होमवर्क तिम्रो write a program to take 3 records अब मैले यसरी सोध्छु 3 records of स्टुडेन्टमा चाहिँ ब्र्याकेटमा लेख्ने ल मैले मेम्बर्सहरूलाई तिमीलाई सजिलो हुन्छ हेर्नलाई नेम एज हाइट यसरी पनि सोध्न मिल्छ कि यो क्वेसन 3 records of student write program to take 3 records of students and display अर्को क्वेसन 8 नसोधौँ 4 सोधौँ 4 records of पर्सनसँग नेम छ
स्यालेरी छ त्यसपछि अर्को भनेको डिओबी छ ल एन्ड डिस्प्ले अर्को क्वेसन 2 रेकर्ड्स अफ कार मैले अघि गरिसकेको छु गर्न त तै पनि मोडल कलर प्राइस युजर भन्न बिर्सेछ माथि भन्न बिर्सेछ है त्यो फ्रम युजरै हो है सबै एन्ड डिस्प्ले फाइनल्ली 1 रेकर्ड अफ रेक्टेंगलमा लेन्थ जेको पनि बनाउन सकिन्छ स्ट्रक्चर बन्डल गर्नलाई सेम टाइप अफ डेटालाई पनि बन्डल गर्न सकिन्छ डिफ्रेन्ट टाइप अफ डेटा मात्रै हुनुपर्छ भन्ने पनि छैन र डिफ्रेन्टलाई गर्न सक्नेले सेमलाई गरिहाल्छ नि 1 रेकर्ड अफ रेक्टेंगल फ्रम युजर एन्ड डिस्प्ले यति क्वेसन गरेर आऊ तिमीलाई मैले धेरैवटा क्वेसन दिएको छ जस्तो मलाई लाग्दैन हैन तिमी यहाँ मेरो क्वेसन यतिवटा छ है त तिमीलाई मैले यहाँनिर क्वेसन यहाँदेखि सुरु हुन्छ भन्ने कुरा थाहा होस् मलाई यसरी लेखेको बुलेटिन गरिदिएको छु ओके म एउटा क्वेसन सोधेको छु नि मैले तिमीलाई होमवर्कको क्वेसन मिटिङ च्याटमै राखिदिन्छु जसले गर्दा तिमी एक्सेस गर्न सक्छौ त्यहाँबाट तिमीलाई पछि पनि एक्सेस गर्न मन लाग्छ यहाँबाट एक्सेस गरे हुन्छ आज यति गरौँ थ्यांक यू क्लास त्यो क्वेसन गरेर आऊ तिमीले अब लेख्न सकिहाल्छौ ओके सर थ्यांक यू सर शुभ दिन